प्रतिनिधि सभा को सोमवार को बैठक में अनेक प्रकार का तमाशा देखिए। सोमवार को प्रतिनिधि सभा बैठक हेरेर कतिपयले लज्जा बोध गरे भने कतिपयले निःशुल्क मनोरंजन लिए। बैठक को लामो समय भारतले दिने भनेको मुर्रा जात का 15 रागा को सन्दर्भले खाइदियो। भारतीय मुर्रा रागा को प्रसंगले संसदमा सत्तारूढ र विपक्षी दलका सांसदहरुको दोहोरी यसरी चल्यो कि सभामुखलाई त्यो दोहोरी रोक्न हम्मे हम्मे नै पर्यो। भारतले दिने भनेका 15 मुर्रा रागामा संसद अड्किएको अड्किएै भयो। सुरुमा प्रधानमन्त्रीले नै मुर्रा रागाको सन्दर्भ निकाले। 7 वर्ष अघि भारतसँग माग भएको मुर्रा रागा नेपाल भित्र्याउने सहमति भएपछि कतिपयले आफूलाई भैँसीमा चढाएको फोटो भाइरल बनाएको भन्दै हाँसो ठट्टा गरे। त्यही ठट्टामा टेकेर रासपा सांसद शिशिर खनालले प्रधानमन्त्रीलाई भैँसी चढेर नेपाल आएको बताए। त्यसपछि सुरु भयो संसदमा हंगामा। रासपा सांसदले प्रधानमन्त्री भैँसी चढेर आएको सुन्नु परेको भन्ने बित्तिकै माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले नियमापत्ति जनाए। सत्ता र प्रतिपक्षका सांसदहरूको त्यसपछि व्यापक होहल्ला सुरु भयो। पाखुरा सुर्का सुर्की गरेर सांसदहरू प्रस्तुत भए। हान्ने रागाहरूलाई नै बिर्साउने गरी संसदमा सांसदहरू उत्रिने पो हुन् कि भन्ने आशंका बढेर गयो। टेबुल ठोका ठोक भयो। एकले अर्कालाई चोर औँला देखाउँदै चेतावनी दिए। टोले ग्याङहरूलाई नै मात खुवाउने गरी सांसदहरूको प्रस्तुतिले तीव्रता पायो। एकले अर्कालाई दादागिरी नदेखाउन भन्दै चेतावनी दिए। रासपा सांसदले प्रधानमन्त्री भैँसी चढेर आएको भनेपछि माओवादीका सांसदहरू जराक जुरुक उठे। असंसदीय शब्द संसदको रेकर्डबाट हटाउन सभामुखसँग माग गरे। तर विपक्षी दलका सांसदहरू त्यसलाई असंसदीय शब्द मान्न तयार भएनन्। यदि त्यो शब्द असंसदीय हो भने प्रधानमन्त्रीले नै असंसदीय शब्दको सुरुवात गरेको भन्दै प्रधानमन्त्रीको रेकर्ड पनि संसदबाट हटाउन माग गरे। सत्तापक्ष र प्रतिपक्षको त्यो दोहोरी झन्डै 1 घन्टा चल्यो। बल्ल तल्ल त्यो लफडा थामथुम भयो। त्यसपछि फेरि सुरु भयो अर्को लफडा। भारत भ्रमणबारे संसदमा उठेका प्रश्नको जवाफ दिन रोस्टम गएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड संसदको रमिता हेर्दै करिब 1/2 घन्टा रोस्टममा उभिन बाध्य भए। सांसदहरूले सोधेका प्रश्नको जवाफ दिन रोस्टम पुगेका प्रधानमन्त्रीले बोल्न सुरु गर्दा नगर्दै प्रमुख प्रतिपक्षी दलका सांसद प्रधानमन्त्रीमाथि खनिए। प्रधानमन्त्रीले बोल्दा बोल्दै विपक्षी दलका सांसदले होहल्ला सुरु गरेपछि सभामुखले प्रधानमन्त्रीलाई रोकेर विपक्षी दलका सांसदलाई बोल्न समय दिए। सामान्यतया संसदको रोस्टमबाट प्रधानमन्त्रीले बोल्दा बोल्दै बिचैमा रोकेर प्रतिवाद गर्नुलाई राम्रो मानिन्न। तर प्रधानमन्त्रीलाई बिचैमा रोकेर बोल्न सुरु गरेका सांसदलाई सभामुखले बोल्न समय दिए। प्रधानमन्त्री ठिङ्ग उभिएर उनका कुरा सुनिरहे। त्यसपछि फेरि प्रमुख प्रतिपक्षी दलकै अर्का सांसदलाई बोल्न सभामुखले समय दिए। प्रधानमन्त्री हेरेको हेरै भए। संसदको कमान्ड सम्हालेका सभामुखले अब त कन्ट्रोल गर्लान् भन्ने धेरैको अपेक्षा थियो। तर सभामुखले प्रधानमन्त्रीलाई रोस्टममै उभ्याइराखेर फेरि अर्का सांसदलाई बोल्न समय दिए। संसदमा होहल्ला चलिरह्यो। रोस्टमबाट रमिता हेरिरहन प्रधानमन्त्री बाध्य भए। सभामुखले फेरि प्रधानमन्त्रीलाई होइन अर्का सांसदलाई बोल्न समय दिए। प्रधानमन्त्री रोस्टममा निरीह बनेर बस्नुको विकल्प रहेन। अब त बोल्न पाइएला भनेर प्रधानमन्त्रीले आ गर्ने बित्तिकै अर्का सांसद जुरुक्क उठिहाले। प्रधानमन्त्रीलाई फेरि उभ्याएर सभामुखले ती अर्का सांसदलाई बोल्न समय दिए। यो रीत 1/2 घन्टासम्म चल्यो। त्यो बीचमा संसदको कमान्ड सम्हालेका सभामुखतिर प्रधानमन्त्री पालाक पिलिक गरिरहे। तैपनि सभामुखले सांसदहरूलाई बसाउन सकेनन्। अन्तिममा काङ्ग्रेसका एक सांसदले संसद नियमावली देखाउँदै बोलेपछि सायद अरू सांसदहरूको चित्त बुझ्यो होला। त्यसपछि बल्ल सांसदहरूको होहल्ला रोकियो। त्यसपछि सभामुखले प्रधानमन्त्रीलाई अघि बढ्ने अनुमति दिए। संसदको रोस्टममा प्रधानमन्त्रीलाई उभ्याएर करिब 1/2 घन्टा जसरी सभामुखले जो जो सांसद उठ्छन् तिनैलाई बोल्न दिए, यसले सभामुखको आलोचना भएको छ। सभामुखले संसद राम्रोसँग चलाउन नसकेको भन्दै संसदीय मामलाका जानकारहरूले सभामुखको आलोचना गरेका छन्। सभामुखको नियतमाथि नै कतिपयले प्रश्न पनि उठाएका छन्। प्रधानमन्त्रीलाई संसदको रोस्टममा उभ्याएर जे जे भयो त्यो
अनि भारतले दिने भनेका 15 राँगाको सन्दर्भमा जसरी संसदको महत्त्वपूर्ण समय व्यतीत भयो यसले भने धेरै प्रश्नको बिस्कुन हालिदिएको छ। सदनमा ल्याउने विकल्प भनेको अघिल्लो सदनले गरेको निर्णय दुईपटक गरेको निर्णयलाई अपमान हो। मलाई भन्न दिनुहोस्, तपाईँहरूले भन्ने मैले धैर्यतापूर्वक सुनेको छु, मैले तपाईँहरूले भनेको धैर्यतापूर्वक सुनेको छु। मेरो तर्क सुन्नुहोस् मान्य सदस्यहरू, मेरो तर्क सुन्नुहोस्। तपाईँ विरोध गर्नुहुन्छ भने विरोध गर्ने अधिकार तपाईँहरूलाई चुनौती दिँदै छैन। सामान्य प्रधानमन्त्रीज्यू एकैछिन वातावरण बनाएर मात्रै कुरा गरौँ। सूर्यवार थापा के भन्नु भएको तपाईँले? सामान्य सभामुखज्यू, यो संविधानको 111(9)-10 पछिको तर सम्बन्धी जुन व्यवस्था छ म त्यो पढेर सुनाउन चाहन्छु। त्यसले संविधान के अरे प्रतिनिधि सभा संसद विघटन भएर नयाँ आइसकेपछि पहिला भएका विचाराधीन विषयहरू निष्क्रिय हुने व्यवस्था गरेको छ। यो हाँका हाँकी प्रधानमन्त्रीज्यूले झुट बोलिरहनु भएको छ, म खेद प्रकट गर्न चाहन्छु। यो खालको असंवैधानिक कुरा गर्न मिल्दैन। सभामुखज्यू, म स्पष्ट गर्दैछु, सम्मान्य प्रधानमन्त्रीज्यूले अध्यादेशको बाटो हो भने अध्यादेशको बाटो हिँड्नुहोस्, संविधान संशोधनको बाटो हो भने संविधान संशोधनको बाटो आउनुहोस्, संविधान संशोधनको प्रस्ताव दर्ता गर्नुहोस्, यहाँ छलफल गरौँ। तपाईँको मन्त्री परिषदले निर्णय गर्ने संविधान संशोधनको कुरा हुनसक्छ, तपाईँको मन्त्री परिषदले निर्णय गर्ने त्यो अध्यादेशको सिफारिस हुनसक्छ। विधेयकसँग तपाईँको साइनो छैन, तपाईँको मन्त्री परिषदले विधेयक यो प्रतिनिधि सभामा पठाउने हो, उत्पत्ति हुने राष्ट्रिय सभामा हो नि त्यहाँ पठाउने हो। तपाईँको राष्ट्रपतिसँग सिधै जाने कुनै अधिकार छैन, तपाईँले संविधान विपरीत काम गर्नुभएको। अहिले मलाई तर्क गर्न दिनुस्, तपाईँहरू विरोध गर्नु होला। अहिले हामी छलफलमा छैनौँ मान्य सदस्यहरू, अहिले हामी छलफलमा छैनौँ। कुनै आपत्तिजनक केही कुराहरू आयो भने, यो कुरामा आपत्ति भयो भने यहाँहरूले समय लिएर राख्न सक्नुहुन्छ। अहिले उहाँले आफ्ना कुराहरू राख्नु भएको छ, यहाँहरूले नोट गर्न सक्नुहुन्छ। छलफलमा हामी समयमा विषयमा जाँदाखेरि हामी छलफल गर्छौँ। त्यसले गर्दाखेरि अहिले सामान्य प्रधानमन्त्रीजीले स्पष्टीकरण दिइरहँदा जवाफ दिइरहँदाखेरि केहीमा नियम आपत्ति त्यहाँ हाम्रो नियममा सङ्गत भएन भने त्यसलाई पोइन्ट गरेर समय लिएर यहाँहरूले राख्न सक्नुहुन्छ, अन्यथा उहाँलाई कुराहरू राख्न दिउँ। सामान्य प्रधानमन्त्रीज्यू आफ्नो कुरा राख्नु। धन्यवाद सामान्य सभामुख महोदय। मलाई यो कुराको राम्रो जानकारी र हेक्का छ। सदनमा प्रस्तुत भएका, छलफल हुन नसकेका या पारित नभएका विधेयकहरू शून्यमा परिणत हुन्छन्, त्यो मलाई हेक्का छ। तर यो विधेयकको सम्बन्ध दुईपटक सदनमा पारित भएर राष्ट्रपति कहाँ पुगेको विधेयकको कुरा हो। यो म मान्य सदस्यहरूसँग अहिले डिस्कस गरेर प्रत्युत्तर गर्न खोजेको पनि होइन, मेरो बुझाइ मैले राख्न खोजेको मात्रै हो। मैले मेरो नेतृत्वमा सरकार बनिसकेपछि यहाँ सदनमा प्रस्तुत भएका कयौँ विधेयकहरू जिरोमा गएको हुनाले फेरि ल्याएर विधेयक दर्ता गराइएको छ, टेबुल गरिएको छ र हामी छलफलमा छौँ। त्यसकारण त्यो जानकारी नभएको हुनाले मैले यो तर्क गरेको होइन। तर अहिले यहाँ चर्चा भएको, मलाई तर्क गर्न दिनुहोस् न, तर्क गर्न पनि न, तपाईँहरू प्रश्न सोध्ने। अब यहाँ हामी जुन विधेयकको चर्चा गर्दैछौँ, सरी होइन मान्य सदस्यहरू, मान्य सदस्यहरू Thank you.
मान्य सदस्यहरु हामीले समय सम्माननीय प्रधानमन्त्रीजीले बोलिरहनु भएको छ, बोलाइ मिलेन भनेर केही आपत्ति केही नियम आपत्ति गरिरहनु भएको छ, त्यसमाथि आफ्नो कुराहरू राख्दै हामीले कार्यक्रमलाई अगाडि लाँदैछौँ। तर पक्ष विपक्ष भएर मान्यहरू यहीँ दोरी खेलेर त यो संसदीय कारवाही अगाडि जान सक्दैन। त्यसैले मान्य सदस्यहरू आसन ग्रहण गरौँ र के आपत्ति केमा हो त्यसमा छलफल गर्दै हामी अगाडि बढौँ। मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्। ल मान्य सदस्यहरू समय लिएर मात्रै कुराहरू राख्ने गरौँ। अहिले सम्माननीय प्रधानमन्त्रीजीलाई समय प्राप्त भएको छ, उहाँले आफ्नो कुरा राख्नुहुन्छ। त्यो राख्दाखेरि आपत्ति भएको कोही मान्य सदस्यहरूलाई खास विषयमा आपत्ति भन्दा पनि नियममा आपत्ति केही भयो भने यो नियम मिलेन भनेपछि हामी त्यसमा छलफल गरेर अगाडि बढ्छौँ। अब म मान्य सदस्यहरू अहिले मान्य सदस्य प्रधानमन्त्रीजीलाई आफ्नो कुरा राख्न दिउँ। यसको बारेमा के गर्ने भन्ने कुरा त्यस पछाडिको कुराहरू हुनेछ। मान्य सदस्यहरू प्रधानमन्त्रीजीलाई आफ्नो कुराहरू राख्ने दिएपछि आफ्ना प्रमाण पेश गर्ने छलफल गर्ने त्यस पछाडिको कुराहरू छ। आफ्नो कुरा राख्ने समय दिउँ उहाँलाई। मान्य सदस्यहरू उहाँका तर्क के हुन् भनाइ के हो त्यो सुन्नु पर्ला नि। मेरो पुरै कुरा सुनेपछि खण्डन गरे हुन्छ नि, मेरो पुरै कुरा सुनेपछि विरोध गरे भइहाल्छ नि। म तथ्य राख्दैछु, तथ्य म यहीँ छ। तपाईँले त्यो मोबाइलमा देखाएको तथ्य म तपाईँको अगाडि अहिले नै पढेर सुनाउँछु। मान्य सदस्यहरू बसेर तर्कसँग ढङ्गडक बैठकलाई अगाडि लान म अनुरोध गर्छु। तपाईँहरू सबै कराएपछि सबै बोलेपछि सबै उठेपछि कसलाई बोल्न दिने, कसको कुराहरू सुन्ने? तपाईँहरू सबै कराएपछि सबै दोहोरो त्यही खेल्न थालिसकेपछि कसरी जाने? म फेरि मान्यजीहरूलाई भन्न चाहन्छु, अहिले स्पष्टीकरणको सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीजी रोस्टममा समय पाएर आउनुभएछ। उहाँले राख्नुभएका कुराहरूसँग मान्यजीहरू सहमत असहमत केही पनि हुन सक्नुहुन्छ। खालि नियम सङ्गत भएन, तथ्य सङ्गत भएन भन्ने कुराहरू यहाँले गर्नुभएको छ, त्यो कुराहरूलाई यहाँ सुनिएको छ। ल मान्य सदस्यहरू बाँकी सदस्यहरू बस्नुहोस्। सबैले नियम आपत्ति गर्न खोज्नु भएको छ। रघुजी पन्त के हो ल, तपाईँ आफ्नो कुरा राख्नुहोस्। मान्य सदस्यहरू बस्नुहोस्, उहाँले कुरा राख्नुहुन्छ। ल मान्य सदस्यहरू के भएको यो? मान्य सदस्यहरू पालो पालो दिन सकिन्छ, पालो पालो दिन सकिन्छ। यहाँबाट कसलाई दिनुपर्छ भन्ने कुराको निर्देशन हुन्छ होइन? मान्य सदस्यहरू आलो पालो गरेर आफ्ना कुरा राख्न सकिन्छ। यही दोरी खेलेपछि कसरी समस्याको सुनवाई हुन्छ? मैले पहिलो समय रघुजी पन्तलाई दिएको छु नियम आपत्तिमा। मान्य सदस्यहरू बस्नुहोस्।